दोहोरो कूटनीति। भारतले माओवादी जनयुद्ध सुरु भएपछि सरकारी सेनालाई युद्ध सामग्री लगायत तालिम र आर्थिक सहयोग उल्लेखनीय रूपमा पुर्याउनु र विद्रोही नेताले भारतमा आश्रय पाउनुले गर्दा भारतको नेपालप्रति सुरक्षा अवधारणाको अन्तिम लक्ष्य रहस्यमय देखिन्छ। कर्णेल विजय थापा नेपाली सेनाको एउटा मुखपत्रमा आशंका गर्दै, गद्दीमा बसेको 1 वर्षभरि राजा ज्ञानेन्द्र देश बाहिर निस्केनन्। दरबार हत्याकाण्डको वार्षिकी सकिएपछि चाहिँ पहिलो भ्रमणमा भारत गए, जहाँ छिमेकका नयाँ राजाको आगमनलाई उत्सुकतावश हेरिएको थियो। राजाको भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग 2059 असार 10 मा औपचारिक भेटवार्ता भयो। त्यो सकिनासाथ वाजपेयीका प्रमुख सचिव ब्रजेश मिश्रले नेपाली राजदूत भेष बहादुर थापालाई बाहिर बोलाएर भने, एम्बेसडर, तुम्हारा किंग क्या करने जा रहा है? वो तो 3 बरस माग रहा है। व्यक्तिगत मित्रता समेत रहेकाले मिश्रले हक दाबी झैं गरेर सोधेका थिए। थापाले प्रतिप्रश्न गरे, क्या कहा? मिश्रले सिधै भने, he was asking वाजपेयी to endorse his dictatorship। राजाले अधिनायकवाद लाद्न र त्यसलाई वाजपेयीबाट अनुमोदन गराउन खोजेको उनको भनाइ थियो। त्यसबारे थापालाई त थाहा थिएन, तैपनि भनिदिए, ओ डिड ही आस्क? थापाका अनुसार माओवादीको सशस्त्र चुनौती चर्केको, दलहरूले त्यसको सामना गर्न नसकिरहेको, प्रभावकारी राजनीतिक नेतृत्व नभएको आदि कारण देखाउँदै राजा ज्ञानेन्द्रले बढीमा 3 वर्ष आफूले सत्ता सम्हाल्नुपर्ने अवस्था आएको बताएका थिए। 3 महिना अघि 2058 चैत्र 7 देखि 12 दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई दह्रो नेताका रूपमा प्रस्तुत गर्न नसकेको, बरु दरबारलाई नै सर्वे सर्वा जस्तो मानेको पृष्ठभूमिमा नेपालको राजकीय शक्ति नयाँ राजामा केन्द्रित भइरहेको भारतको ठम्याइ थियो। त्यस्तो अवस्थामा ज्ञानेन्द्रको सत्ताकांक्षाप्रति दिल्ली पूरापूर नकारात्मक बन्न चाहेन। वाजपेयीले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र रहँदासम्म नेपालको सशस्त्र द्वन्द्वको सामना गर्न भारतले सबै खाले प्रयत्नलाई सघाउने बताए। काठमाडौँ फर्केर राजाले निकट सहयोगी एवं व्यवसायी प्रभाकर शमशेर राणालाई भारत भ्रमण अपेक्षा गरे भन्दा निकै राम्रो भएको अनुभव सुनाए। पूर्व राजदूत भेष बहादुर थापाका विचारमा त्यही बेलादेखि भारतको नेपाल नीतिमा निर्णायक बदलाव आयो। त्यो भ्रमणका क्रममा दिल्लीले राजाको नियत मात्र बुझेन, उनले सत्ता लिनै लागेको पनि थाहा पायो र त्यसै अनुरूप आफ्नो योजना बनायो। अनि दरबार र माओवादी दुवैलाई प्रोत्साहन दिने अन्तर्विरोधी श्रृंखला सुरु गर्यो, जसले गर्दा संसदीय लोकतन्त्रको अभ्यास गरिरहेका कांग्रेस, एमाले लगायतका राजनीतिक दलहरूको भूमिका घट्दै गयो। माओवादीले राजनीतिक समर्थन माग्दै 2058 माघमै भारतीय प्रधानमन्त्री वाजपेयीलाई पत्र पठाएका थिए, जसको जवाफ दिइएको थिएन। 2059 असारमा राजाले सत्ताकांक्षा प्रकट गरेपछि चाहिँ दिल्लीले त्यही महिना प्रत्युत्तर पठायो। अनि राजाले कु गरेको केही सातापछि 2059 मंसिरमा माओवादीसँग भारतले आधिकारिक रूपमा सम्पर्क राख्यो। त्यसपछि उनीहरूबीच संस्थागत सम्बन्ध नै स्थापित भयो, जसबारे यो अध्यायको पछिल्लो भागमा विस्तृत चर्चा गरिएको छ। माओवादी र दरबार एकअर्का विरुद्ध लडिरहेका थिए अनि दिल्लीसँग चाहिँ दुवैले सहयोग माग्दै थिए। दिल्ली पनि छिमेकी मुलुकका द्वन्द्वरत पक्षहरूसँग समानान्तर सम्बन्ध राख्दै थियो। भारतले नेपाल राज्यको तत्कालीन संस्थापन दरबारलाई सघाउनु बुझ्न सकिने कुरा हो, तर त्यही संस्थापन विरुद्ध लडिरहेका गुरिल्लाहरूलाई बल पुर्याउने विरोधाभासी काम लोकतान्त्रिक भारतले किन गर्यो? सम्भवतः यसको लोकतान्त्रिक उत्तर थिएन। त्यसैले यसको जिम्मा राजनीतिक गुप्तचरीमा दक्षता राख्ने रलाई दिइयो। 2059 सालमा रले जिम्मा लिएको नेपाल मिशनको एउटा उद्देश्य राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना थियो, जुन हासिल गर्न 6 वर्ष पनि लागेन। रलाई दिइएको त्यो विशेष जिम्मेवारीको उच्च स्तरीय स्रोतहरूबाट पुष्टि भए पनि त्यसको अन्तिम लक्ष्य गणतन्त्र बाहेक अरू पनि हो कि भन्ने पहेली चाहिँ मेटिएन।
नेपाल भारत सम्बन्धको पछिल्लो कालखण्डमा 2059 साल निर्णायक वर्षका रूपमा देखा पर्छ। यो त्यही मोड थियो जहाँबाट भारतको नेपाल नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्ने दुवै काममा विदेश मन्त्रालय वा राजनीतिक नेतृत्वको भूमिका घट्दै गयो। प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार झन प्रभावशाली बन्दै गए, जसलाई आईईबी जस्ता गुप्तचर संयन्त्रहरूले नियमित रिपोर्टिङ गर्छन्। वाजपेयीका बेला उनका प्रमुख सचिव ब्रजेश मिश्र नै सुरक्षा सल्लाहकार छँदा दिइएको नेपाल नीतिको जिम्मेवारी मिश्रका उत्तराधिकारीहरू क्रमशः जेएन दीक्षित, एमके नारायण र शिवशंकर मेननका पाला 2070 सालसम्म कायम थियो। वैदेशिक मामिलाको अन्तिम अख्तियारी सुरक्षा सल्लाहकारहरूलाई दिनुको अर्थ भारतले नेपाललाई सुरक्षा कोणबाट हेर्न थालेको र उसको सुरक्षा स्वार्थ नै प्रमुख बन्दै गएको स्पष्ट सूचक थियो। यसतर्फ मोडिदाको सुरुवाती घटना असोज 18 को शाही विप्लव थियो। पहिलो कु राजा ज्ञानेन्द्र जब गद्दीमा बसे उनको अस्वाभाविक सक्रियता तत्कालै देखिन थालेको थियो। उनले संवैधानिक राजा भन्दा सक्रिय शासक जस्तो छवि बनाउन खोजे। पत्र पत्रिकालाई अन्तर्वार्ता दिँदै हिँडे। सम्भवतः सबभन्दा बढी अन्तर्वार्ता दिने एकमात्र नेपाली राजा उनी नै भए। उनले भन्ने गरेका थिए, म दाजु जस्तै चुप लागेर बस्न सक्दिन, एक्टिभ होइन, कन्स्ट्रक्टिभ हुन चाहन्छु आदि। राजाले घुमाई फिराई मौका मिल्न साथ कुनै कदम चाल्ने सन्देश दिइरहेका थिए। मध्यावधि निर्वाचन गर्ने भनेर संसद विघटन गरिएपछि त उनीमाथि अंकुश लगाउने वैधानिक निकाय कुनै रहेन। प्रधानमन्त्री देउबा दरबारको रबर स्ट्याम्प सरह भइसकेका थिए। माओवादी विरुद्ध परिचालित सेना प्रहरी सहित सबै सुरक्षा निकायको वफादारी सरकार होइन, दरबारतिरै थियो। माओवादीले 2059 भदौ 23 मा सन्धि खर्क ब्यारेकमा भीषण हमला गरेर 74 सैनिकलाई मारे। सहायक प्रजी अको अपहरण नै गरे। 4 दिनपछि निर्वाचन आयोगको बैठकमा आईजीपी प्रदीप शमशेर राणाले कार्तिक 27 मा गर्ने भनिएको चुनाव कम्तीमा 3 महिना सार्नुपर्ने धारणा राखे। गृह मन्त्रालयले भोलिपल्ट स्पष्टीकरण सोध्यो, तर निरर्थक भयो, किनभने राणाले राजाको बोली बोलेका थिए। राजा ज्ञानेन्द्र आफैले देउबालाई बोलाएर भने, पीएम तोकिएको समयमा निर्वाचन हुन सक्दैन, तसर्थ यस आधारमा कृपया तपाईँ राजीनामा गरिदिनुहोस्। म फेरि तपाईँकै नेतृत्वमा सबैलाई मिलाएर अर्को सरकार बनाइदिन्छु। तपाईँ सरकार चलाउनुहोस्, आफ्नो नयाँ पार्टीलाई बलियो पनि बनाउनुहोस् र उपयुक्त समयमा निर्वाचन गराउनुहोला। सोच्न केही समय माग्दै देउबा लागे विश्व वातावरण सम्मेलनमा भाग लिन दक्षिण अफ्रिकातर्फ, तर तनावमा रहेका उनी त्यहाँ नपुगी ब्रसेल्सबाट फर्के। आउन साथ दरबारमा युवरागी हिमानीको जन्मदिनको जमघट थियो। राजाले सोधिहाले, प्रधानमन्त्री अन्कनाए अनि छेउमा बसेकी आफ्नो टार ढाकी नातेदार एवं प्रधानमन्त्री पत्नी आरजु राणालाई भने, पीएमलाई सम्झाउनु पर्यो। केही दिनमै राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सेनापति प्यारजङ थापाले शान्ति सुरक्षाको स्थिति नसुध्रेका कारण निर्धारित तिथिमा चुनाव गराउन नसकिने भएकाले त्यस सम्बन्धमा राजनीतिक तहबाट निर्णय हुनुपर्ने प्रस्ताव राखे। देउबा झस्किसकेका थिए, तर निर्वाचन सार्ने बाहेक विकल्प देखेनन्। त्यही प्रयोजनले असोज 16 मा मन्त्री परिषदको बैठक डाके। केही क्षणमै संचार मन्त्री जयप्रकाश गुप्ताको मोबाइल बज्यो। फोन थियो दरबार निकट पूर्व मन्त्री रमेशनाथ पाण्डेको। जेपी, मलाई थाहा छ तपाईहरूको क्याबिनेटको गम्भीर बैठक चालु छ होला। कृपया मलाई यति मात्र बताउनुहोस्, धारा 127 अनुसारको सिफारिस भयो कि भएन? आफ्ना पुराना परिचित पाण्डेलाई गुप्ताले ढाँटेनन्। तपाईको सिफारिस अनुसार मस्यौदा भयो भएन थाहा छैन, तर सिफारिसको निर्णय भयो। त्यो सुनेर पाण्डे निकै बेर हाँसेर भने, जयप्रकाशजी, हामी मध्ये कसैलाई भ्रम नहोस् कि हामी मस्यौदाकार हौं। वास्तवमा जो मस्यौदाकार हुन् उनी कहाँ जस्तो मस्यौदा पुगे पनि हुन्छ, तर पुग्नु पर्यो। दरबारका मस्यौदाकार कहाँ मस्यौदा त्यसै दिन पुग्यो। त्यसको वातावरण दिउँसो बसेको सर्वदलीय बैठकले बनाइसकेको थियो। त्यसैलाई आधार बनाएर मन्त्री परिषदले 2059 कार्तिक 27 मा गर्ने भनिएको निर्वाचन सार्न संविधानको धारा 127 अनुसार बाधा अडचन फुकाई बक्सन राजालाई हुँदै नभएको अधिकार दियो।
राजाले चुनाव त सारेनन्, बरु त्यही धारा प्रयोग गरेर आफूले राजीनामा माग्दा पनि नदिने प्रधानमन्त्रीलाई चुनाव गर्न नसकेको आरोप लगाउँदै असक्षम भनेर अपदस्थ गरिदिए। 2059 असोज 18 को राति 10:45 बजे। 2047 सालको संविधानमा संसद बाहेक अरू कुनै व्यक्ति वा शक्तिले प्रधानमन्त्रीलाई पदच्युत गर्न सक्ने प्रावधान थिएन। त्यसैले त्यो स्पष्ट कु थियो। त्यहीबाट 2047 सालको संविधान कोमामा गयो। तर राजाले संविधानकै दुहाई दिँदै आफूबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरेर देउबालाई हटाइएको र कार्यकारिणी अधिकार आफैले लिएको घोषणा गरे र केही दिनपछि दरबारका परम्परागत वफादार लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री नियुक्त गरे। जयप्रकाश गुप्ताका ठाउँमा रमेशनाथ पाण्डे संचार मन्त्री बन्न पुगे अनि सर्वदलीय बैठकमा राजा समक्ष चुनाव सार्ने सिफारिस चढाउन सबभन्दा जोड गर्ने सूर्य बहादुर थापा असोज 18 पछिका दोस्रा प्रधानमन्त्री भए भने सिफारिसको मस्यौदा लेख्ने कमल थापा पटक पटक मन्त्री। अपदस्थ प्रधानमन्त्री देउबाले पछि आक्रोश पोखे। सूर्य बहादुर थापा सबभन्दा बदमाश हुन्, चुनाव सार्न सबैभन्दा बढी उकास्ने उनी नै हुन् र त्यो सिफारिसको ड्राफ्ट कमल थापाले गरेका हुन्। देउबाले दरबारिया खेल बुझ्दा निकै ढिलो भइसकेको थियो। राजन रसगोत्रा दौडाहा। राजा ज्ञानेन्द्रले असोज 18 मा देउबालाई अपदस्थ गर्नुभन्दा ठिक अघि दिल्लीका दुवै दूत महाराज कृष्ण रसगोत्रा र केभी राजन काठमाडौँ आइपुगेका थिए। यी मध्ये राजन 2051 देखि 57 सालको अवधिमा नेपालमा राजदूत थिए भने रसगोत्रा 2030 देखि 33 सालमा। नेपाल डेस्कबाट वैदेशिक सेवा थालेर 2039 देखि 41 सालको अवधिमा विदेश सचिव समेत रहेका रसगोत्राको नेपाली राज परिवारसँग राम्रो सम्बन्ध थियो अनि राजन पनि नेपाली राज संस्थाप्रति सकारात्मक दृष्टिभाव राख्ने भारतीय कूटनीतिज्ञ मानिन्थे। राजाले कदम चालेका बेला राजन र रसगोत्रा दुवै दिल्लीको अब्जर्भर रिसर्च फाउन्डेसन नामक थिङ्क ट्याङ्कसँग सम्बन्धित थिए र सरकारी मिसनमा नेपाल आएका थिए। तत्कालीन मन्त्री जयप्रकाश गुप्ताका अनुसार उनीहरूले शेरबहादुर देउबा र गिरिजाप्रसाद कोइरालालाई छुट्टा छुट्टै भेटी कांग्रेस भर्खरै फुटेकाले चुनावमा एमालेको जित अवश्याम्भवी रहेको र नेपालमा कम्युनिस्टहरूको सरकार हुनुभन्दा बरु निर्वाचन नै स्थगित गरेर राजा समक्ष सिफारिस पेश गर्नु उचित हुने सुझाव दिएका थिए। कांग्रेस सभापति कोइराला र नवगठित कांग्रेस प्रजातान्त्रिकका देउबा दुवैलाई त्यो सुझाव जच्यो। त्यही भएर देउबासँग पनि बारम्बार गरिरहेका कोइरालाले पनि निर्वाचन सार्ने सिफारिसमा सहमति जनाए। एमालेलाई भित्री चलखेल थाहै थिएन। ऊ आफू विरुद्ध रचिएको षड्यन्त्रको अंग आफै बन्न पुग्यो। दलहरूको निर्णय अनुरूप प्रधानमन्त्री देउबाले चुनावको तिथि सार्न 2059 असोज 16 मा राजा समक्ष सिफारिस पत्र बुझाए। राजन र रसगोत्राले त्यसै दिन राजाको दर्शन भेट पाए। राजालाई सत्ताधिकार सुम्पन दलहरूलाई उत्प्रेरित गर्ने उनीहरूको मिशन पूरा भइसकेको थियो। 2 दिनपछि असोज 18 आयो। भोलिपल्ट रसगोत्राले भारतीय टेलिभिजन दूरदर्शन मार्फत प्रतिक्रिया दिए। राजाले जस्तो कदम चाले ठीक गरे। दिल्लीले काठमाडौँको हरेक घटनाक्रम नजिकबाट निहाल्दै थियो। असोज 18 को साँझ त क्याबिनेट बैठक नै डाकेर रले पेश गरेको नेपाल सम्बन्धी एउटा विशेष रिपोर्टमाथि छलफल गरिँदै थियो। बेलुकी शाही घोषणा आउने बारे दरबारका एक सचिवले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार ब्रजेश मिश्रलाई सूचित गरिसकेका थिए। देउबाको बरखास्ती दिल्लीका निम्ति अप्रत्याशित थिएन। त्यसैले कड़ा प्रतिक्रिया पनि आएन। बरु निर्धारित तिथिमा चुनाव गर्न नसक्ने राजनीतिक दलहरूको निष्कर्षका कारण यो संकट आएको पृष्ठभूमि केलाउँदै राजाको कदमलाई उनको राजनीतिक बाध्यता सरह चित्रण गरियो। असोज 18 को घटनालाई भारतले संविधानको सानो उल्लंघनका रूपमा लियो। दलहरूलाई पुरै किनारा लगाउने होइन, तर प्रधानमन्त्रीलाई हटाउन सक्ने अधिकार सहित राजा रेफ्रीको भूमिकामा रहँदा आफ्नो हित रक्षा हुने पनि देखियो। राजा ज्ञानेन्द्र लामो समयदेखि भारतीय कम्पनीहरूको व्यापारिक एजेन्ट रहेको, संयुक्त लगानीमा उद्योगहरू चलाएको, उनका छोराले भारतीय रजौटाहरूको सन्तान बिहे गरेको र आदि कारण उनीप्रति समर्थन भाव राख्नेहरू संस्थापन वरिपरि प्रशस्तै थिए।
असोज 18 लगत्तै भने दरबार दिल्ली सम्बन्ध केही चिसियो। भारतले अमेरिकामुखी नीति अपनाएका प्रधानमन्त्री देउबाका ठाउँमा आफू अनुकूल प्रधानमन्त्रीको अपेक्षा गरेको थियो। राजन रसगोत्राले त त्यसका निम्ति सूर्य बहादुर थापा उपयुक्त हुने सुझाव समेत दिएका थिए, तर राजाले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइदिए, जसको छवि भारतमुखी भनिने थापा भन्दा ठिक विपरीत थियो। त्यो कदम पनि केही महिनापछि राजाले सच्याइदिए, चन्दका ठाउँमा थापालाई नियुक्त गरेर। माओवादीसँग छद्य सम्बन्ध। भारतसँग नजिकिने माओवादी प्रयासलाई पनि त्यही तका सम्भव तुल्याइदियो दिल्लीले। 2058 सालको पहिलो शान्ति वार्ता विफल भएको र सेनासँगै लडाईँ सुरु भएको पृष्ठभूमिमा माओवादी क्रमशः गणतन्त्रको उद्देश्यमा केन्द्रित हुँदै गएका थिए। त्यसका निम्ति उनीहरूलाई अन्तर्राष्ट्रिय समर्थन, त्यसमा पनि मूलतः भारतको समर्थन अत्यावश्यक थियो। भारतीयहरूसँग सम्बन्ध कसरी स्थापना गर्ने भन्ने बारे प्रचण्ड र बाबुराम बीच लामो सल्लाह भयो। त्यस क्रममा उनीहरूले छाने दिल्लीको जेएनयूका प्राध्यापक एसडी मुनिलाई, जोसँग बाबुरामको सन् 70 को दशकदेखि नै चिन्जान थियो। जेएनयूको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक मुनि नेपाल मामिलामा निरन्तर चासो राख्ने दिल्लीका थोरै प्राज्ञ मध्ये पर्थे। नेपाल भारत सम्बन्ध बारे किताब लेखेका उनको दुई देशका दुईटा मुख्य राजनीतिक परिवार कोइराला र गान्धीसँग पुरानो सम्बन्ध थियो। नेपाल सम्बन्धी मामिला आउँदा भारतको विदेश मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालय र थिङ्क ट्याङ्कहरूसम्मले मुनिको धारणा सुन्ने गर्थे। भले सरकारी नीति सदैव उनले चाहे जसरी बन्दैन थियो। कट्टर गणतन्त्रवादी मुनिको नेपालमा राजतन्त्र रहेसम्म लोकतन्त्रले स्थायित्व पाउने र भारतीय स्वार्थ समेत सुरक्षित नरहने ठहर थियो। जब माओवादी पार्टी 2058 सालदेखि गणतन्त्रको मार्गमा आयो, मुनिसँग मत मिल्दै गयो। भारतका प्रधानमन्त्री वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रसँग मुनिको राम्रो सम्पर्क थियो। माओवादी नेताहरूले मुनि मार्फत नै वाजपेयीलाई पत्र पठाउने निधो गरे। त्यसको मस्यौदा बाबुरामले गरे अनि उनी संयुक्त क्रान्तिकारी जनपरिषद संयोजक र प्रचण्ड पार्टी अध्यक्षको संयुक्त हस्ताक्षरमा त्यो पत्र पठाइयो। प्रचण्ड बाबुरामले 2058 मङ्सिर 18 को मितिमा लेखेको तर माघमा मात्र मुनिलाई हात लगाउन सकेको त्यो पत्र पुग्यो पुगेन भन्ने बारे उनीहरूले तत्काल थाहा पाएनन्। 4-5 महिनापछि आफूले कुनै कार्यक्रममा भेट्दा वाजपेयीले पत्र पाएको बताएको मुनिको भनाइ छ। माओवादी नेतृत्वले वाजपेयीलाई मात्र कुनै विशेष पत्र पठाएको थिएन। त्यस्तै बेहोराको पत्र चीन र अमेरिकाका राष्ट्रपति, युरोपियन युनियनका अध्यक्ष र संयुक्त राष्ट्रसंघका महासचिवलाई समेत पठाएका थिए। त्यसमा आफूहरू लोकतन्त्रका लागि निरङ्कुश राजतन्त्र विरुद्ध लडिरहेको जनाउँदै आफूले स्थापना गरेको जनसत्तालाई मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई अपील गरिएको थियो। पत्रको अन्त्यमा लेखिएको थियो, हामी अन्तर्राष्ट्रिय समुदाय विशेष गरी भारत र चीन सँग के अपेक्षा गर्छौं भने तपाईहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगरी नेपालको राजनीतिक भविष्यको फैसला नेपाली जनतालाई नै गर्न दिनुहुनेछ। आगामी दिनमा तपाईहरूसँग द्वैपक्षीय राम्रो सम्बन्ध विस्तार हुने आशा राखेका छौं। ती मध्ये अन्य पत्र माओवादी प्रतिनिधिले सम्बन्धित मुलुक र संस्थाका काठमाडौँ स्थित नियोगमा बुझाएका थिए भने भारतको पत्र चाहिँ सोझै दिल्लीमा बुझाइएको थियो। भारतीय प्रधानमन्त्री कार्यालयमा पत्र पुगेको खबर माओवादी नेतृत्वले 2059 असारमा पायो। त्यसपछि दिल्लीले ठोस विषयवस्तु सहित अर्को पत्र पठाउन भन्यो। मुनि मार्फत नै वाजपेयीलाई अर्को पत्र पठाएपछि 2059 मङ्सिरमा आएर भारतीय संस्थापनसँग माओवादीको संस्थागत सम्बन्ध स्थापित भयो। त्यससँगै माओवादीले भारतीय भूमिमा बस्ने र गतिविधि गर्ने छुट पाए पनि दिल्लीसँग संस्थागत सम्बन्ध स्थापित गर्न सकेका थिएनन्। माओवादीको भारतीय संस्थापनसँग 2059 मङ्सिरदेखि संस्थागत सम्बन्ध कायम हुनका पछाडि उनीहरूले पठाएको दोस्रो पत्र मुख्य आधार बनेको थियो। के थियो त्यसमा? पत्रवाहकको भूमिका निर्वाह गरेका एसडी मुनि आफैले त्यसको खुलासा गरेका छन्।
क्रान्तिकारी रटानले भरिएको पत्रमा माओवादी नेताद्वय प्रचण्ड र बाबुराम भट्टराईले भारतसँग उत्कृष्ट सम्बन्ध राख्न चाहेको तथा भारतका खास स्वार्थमा असर पार्ने कुनै काम नगर्नेमा भारतीय नेताहरूलाई आश्वस्त पारेका थिए। यो पत्रको जवाफ केही महिनापछि आयो। गुप्तचर निगरानी र भारतमा माओवादी आवत जावतमाथिको बन्देज खुकुलो पारियो र आईबी इन्टेलिजेन्स ब्युरोको एउटा टोलीले माओवादी प्रतिनिधिहरूसँग छलफल गर्यो। माओवादीले फेरि लिखित रूपमा आईईबीका गुप्तचर सामु आफ्नो दृष्टिकोण प्रस्तुत गरे अनि माओवादीहरू तथा र बीच सम्पर्क र बैठक अझ बढी भए। माओवादीले अझ सजिलोसँग हिडडुल गर्न र भारतमा अन्य नेपाली राजनीतिज्ञहरूसँग पनि सम्पर्क गर्न पाउन थाले। माओवादी र भारतीय संस्थापन बीच सुरुवाती सम्पर्क स्थापित गर्न अहम भूमिका खेलेका प्राध्यापक मुनिले यस मामिलामा गरेको खुलासालाई आधिकारिक सरहम मान्न सकिन्छ। उनको भनाइबाट के बुझिन्छ भने भारतको प्रधानमन्त्री कार्यालयले माओवादीसँग सम्पर्कमा बस्न सुरुमा आफ्नो आन्तरिक गुप्तचर निकाय आईईबीलाई अगाडि सारेको थियो। नक्सलवादी लगायत उग्रपन्थी कम्युनिस्टहरूको वर्षौंदेखि सामना गर्दै आएको अनुभवका कारण पनि आईईबीलाई रोजिएको हुन सक्छ। जब भारतले माओवादी मामिलालाई नेपाल नीतिको गुप्त कड़ीको रूपमा प्रयोग गर्ने मनस्थिति बनायो, त्यसपछि त्यो मामिला आईईबीको जिम्मेवारीबाट हटायो र आफ्नो बाह्य गुप्तचर निकाय रलाई सुम्पियो। छिमेकी मुलुकको सशस्त्र समूह भएका कारण भारतको राजनीतिक नेतृत्व माओवादीसँग औपचारिक सम्बन्ध राखेको देखाउने पक्षमा थिएन। त्यसैले उसले आफ्नो गुप्तचर संयन्त्रलाई भूमिगत सम्बन्ध राख्न खटाएको थियो। नेपालको आन्तरिक मामिलामा दिल्लीले आफ्ना गुप्तचरको प्रयोग 2007 सालदेखि नै गर्न थालेको देखिन्छ। जब राणाहरूले सत्ताच्युत भइसकेपछि पनि राजा त्रिभुवन विरुद्ध षड्यन्त्र गरिरहेको खबर दिल्ली पुग्यो। त्यसबारे स्थलगत अध्ययन गर्न 2009 सालमा आईईबीका अधिकारी के शंकरन नायरलाई काठमाडौँ पठाइएको थियो। पछि र प्रमुख समेत भएका नायरले पनि भारतका मित्र त्रिभुवन विरुद्ध सत्ता षड्यन्त्र भइरहेको भेउ पाए अनि आफ्नै सुझाव अनुरूप दिल्लीले राणाहरूको षड्यन्त्र तोड्न र त्रिभुवनलाई शक्तिशाली बनाउन भूमिका खेलेको उनले उल्लेख गरेका छन्। त्यसरी हेर्दा नेपालको राजनीतिक मामिलामा रको संलग्नता नौलो होइन। जब कुनै पनि मुलुकको नीति निर्धारण गर्न जासुसी निकायलाई अगाडि सारिन्छ, उसले प्रचलित कूटनीतिक तौर तरिका पछ्याउनुको साटो रोमाञ्चकतामा जोड दिन्छ र चमत्कार देखाउने खेलमा लाग्छ। माओवादी मामिलामा रले त्यस्तै उपक्रम सुरु गर्यो। माओवादीले पनि राजनीतिक नेतृत्वको साटो गुप्तचर निकायसँग सम्बन्ध गाँच्दा के कस्तो दुष्परिणाम निस्कन सक्छ भन्नेतर्फ विचार पुर्याएकै देखिएन। कतिसम्म भने उनीहरूले भारतीय प्रधानमन्त्री कार्यालयलाई मात्र होइन, मुनिका भनाइमा आईईबीलाई समेत पत्र लेखेर सहयोगको याचना गरे र आफूले भारतसँग उत्कृष्ट सम्बन्ध राख्न चाहेको तथा भारतका खास स्वार्थमा असर पार्ने कुनै काम नगर्ने वाचा बन्धन नै गरे। त्यस्तो समर्पण भारतलाई विस्तारवादी भन्ने माओवादीको पूर्व नीति विपरीत थियो। भारतीय संस्थापनसँग संस्थागत सम्बन्ध स्थापित भएपछि माओवादीको परम्परागत भारत विरोधी स्वर न नारामा रह्यो न त व्यवहारमा। बिस्तारै उनीहरूले भारतलाई विस्तारवादी समेत भन्न छाडे। केहीको दाबीमा त भारतबाट भौतिक सहयोग र तालिमको सुविधा समेत पाए। यस्तै दाबी गरेका छन् दरबारका पूर्व सैनिक सचिव विवेक कुमार शाहले आफ्नो आत्मकथामा। शाहको सूचनाको स्रोत उत्तराखण्डको देहरादून छेउ चक्राताको सैन्य तालिम केन्द्रबाट फर्केका सशस्त्र प्रहरीका एक इन्सपेक्टर रहेछन्। 2060 असारमा सशस्त्र प्रहरीको कम्पनी स्तरको इकाइ कमान्डो तालिम लिन त्यहाँ गएको थियो। त्यही टोलीमा रहेका ती इन्सपेक्टरले थाहा पाएछन् 1 महिना अघि त्यही ठाउँमा नेपालको माओवादी टोलीले पनि त्यस्तै प्रकृतिको तालिम लिएको थियो। त्यो कुरा उनले आफ्ना आइजिपी सहवीर थापालाई, थापाले सैनिक सचिव शाहलाई र शाहले राजा ज्ञानेन्द्रलाई जाहेर गरेपछि गुप्तचर विभागका एक उपप्रमुखलाई गोप्य रूपमा चक्राता गएर अनुसन्धान गर्ने जिम्मा दिइएको, तर त्यस पश्चात ती अधिकारी नै सम्पर्क बाहिर गएको र त्यही छानबिन गर्न खोज्दा परिबन्दमा पारेर आफूलाई सैनिक सचिवबाट हटाइएको शाहको दाबी छ।
चक्रातामा रहेको इस्टाब्लिसमेन्ट 22 नामक गोप्य सैनिक परिसरमा विगतमा रले खम्पा लडाकु, बंगलादेशको मुक्ति बाहिनी र तमिल विद्रोहीलाई तालिम दिएका विभिन्न पुस्तकमा प्रकाशित भइसकेका तथ्य हुन्। त्यही नेपाली माओवादीलाई पनि प्रशिक्षण दिइएको शाहको भनाइको भारतीय विदेश मन्त्रालय र माओवादी दुवैले खण्डन गरेका थिए। भारतीय भूमिमा लिएको एउटा रहस्यमय तालिमबारे माओवादी लडाकु प्रमुख नन्दकिशोर पुन अर्थात् पासाङ स्वयंले उल्लेख गरेका छन्। उनले आफ्नो संस्मरणमा भनेका छन्, मैले जहाँ ट्रेनिङ दिए त्यहाँ जनरलले नै अर्बन वार सम्बन्धी ट्रेनिङ दिएका थिए। त्यही युद्ध सम्बन्धी ट्रेनिङबाटै मेरो जीवनको चाबी खुल्यो। बताइएको कुरो के हो भने रोल्पाका पासाङ, रुकुमको विजय खले, सिन्धुलीको महेन्द्र श्रेष्ठ लगायतका केही कमान्डरले भारतका माओवादीबाट प्रशिक्षण लिएका थिए। तीमध्ये घले र श्रेष्ठ जनयुद्धकै क्रममा मारिए भने जीवित पासाङ अज्ञात जनरलले दिएको तालिमबारे धेरै कुरा बताउन चाहेनन्। एक पत्रकारको जिज्ञासामा उनले यति मात्र भने, नेपाली जनयुद्धमा यस्ता धेरै कुरा भन्न बाँकी छ, निश्चित समय आएपछि ती बाहिर आउनेछन्। माओवादीलाई तालिम दिइएको विषयमा अमेरिकी राजदूत मलिनोस्कीले भारतीय समकक्षी श्याम शरणसँग 2060 मङ्सिर 18 जिज्ञासा राखेका थिए। उनले देहरादूनको सैन्य केन्द्रमा केही नेपाली माओवादी महिलाले तालिम पाएका भन्ने अपुष्ट रिपोर्टहरूबारे सोध्दा शरणले त्यो सूचना दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरेका थिए। शरणसँगको वार्तापछि मलिनोस्कीले आफ्नो सरकारलाई पठाएको प्रतिवेदनमा नेपालमा रका सबै गतिविधिबारे राजदूत शरण समेत जानकार नहुन सक्ने उल्लेख गरे। मलिनोस्कीले औल्याए जस्तै आफ्नो राष्ट्रिय स्वार्थका नाममा गुप्तचर निकायले जे पनि गर्छन् भन्ने दृष्टान्त रका सन्दर्भमा पनि लागू हुन्छ। गिरिजाप्रसाद कोइरालाका अनुसार कांग्रेसले पञ्चायत विरुद्ध संघर्ष गर्ने क्रममा विमान अपहरण गर्न र राष्ट्र बैंकको 30 लाख रुपियाँ लुट्न मात्र रका संस्थापक आरएन काओले सुझाएका थिएनन्। नक्कली भारूको कारोबारदेखि सुन र युरेनियमको तस्करी गर्दा समेत आँखा चिम्लिदिएका थिए। भारत सरकारले माओवादीलाई भौतिक रूपमै सखाएको थियो वा थिएन भन्ने हालसम्म विवादित छ। तर यति चाहिँ पक्का हो, उसले आफ्नो भूमिमा माओवादीलाई बस्ने र गतिविधि गर्ने छुट चाहिँ दिएको थियो। दिल्लीको ध्यान जनयुद्धका कारण उत्पन्न अस्थिरता टुंग्याउन आफूले प्रधान भूमिका खेल्ने र थाँती रहेका सामरिक आर्थिक स्वार्थ पूर्ति गर्नेतिर देखिन्थ्यो। तर भारतले नेपालमा आफ्नो नियन्त्रण बाहिरको अस्थिरता चाहेको थिएन। उसले ठीक त्यसै गरी सोच्दै थियो जसरी 2058 साल अघि दरबार र शाही नेपाली सेनाले सोच्थे। त्यो के भने माओवादी गतिविधि एक हदसम्म बढोस् तर चाहेका बेला नियन्त्रणमा लिन वा आफूले चाहे अनुरूप मोड्न सकियोस्। दिल्लीले माओवादीलाई छुट दिनुका पछाडि विभिन्न कारण हुन सक्थे। ती मध्ये एउटा राजदरबार थियो, जो नेपालको प्रमुख शक्ति केन्द्रका रूपमा मात्र उदाएको थिएन, नेपालमा निर्णायक बन्ने भारतको स्वार्थमा समेत व्यवधान उत्पन्न गरिरहेको थियो। दरबारलाई नेपालमा भारत विरोधी जनमत बनाउने केन्द्रका रूपमा लिने मत दिल्लीमा प्रभावी बन्दै गएको थियो। अर्को चाहिँ माओवादीका कारण नेपालमा बढ्दो अमेरिकी चलखेल थियो, जसलाई भारत कुनै हालतमा बढ्न दिन चाहँदैन थियो। कतिसम्म भने काठमाडौँ स्थित र एजेन्टहरूले नेपालप्रतिको अमेरिकी नीति र नियत नेपालको सार्वभौमिकतालाई बेवास्ता गर्ने किसिमको भएको आरोप लगाएको भन्दै अमेरिकी राजदूत मलिनोस्कीले भारतीय राजदूत श्याम शरण समक्ष गुनासो गरेका थिए। नेपालमा अमेरिका होस् वा चीन, आफू बाहेक कुनै मुलुकको उपस्थिति बढेको भारत देख्न चाहँदैन। अमेरिकाले नेपाली सेनामै हात हालेपछि त ऊ निकै चिढियो। अमेरिका सेना गाठजोडले माओवादी जनयुद्धलाई नियन्त्रणमा लिन सकेको भए त्यसले नेपालको शक्ति सन्तुलन फेर्ने र भारतको परम्परागत वर्चस्व पनि तोड्ने सम्भावना थियो। दिल्ली त्यस्तो हुन दिने पक्षमा थिएन, त्यसैले माओवादीलाई नै विविध ढंगले सघाउने बाटो रोज्यो।
नेपाली सेना र दरबारसँग लड्न थालेको र तिनलाई सघाउन अमेरिका समेत अग्रसर भएको अवस्थामा माओवादीले दिल्लीलाई रणनीतिक रक्षा कवच बनाउन खोजेका थिए। उनीहरू भारत मार्फत नै संसदीय राजनीतिक दलहरूसँग सम्बन्ध बढाएर राजा विरुद्ध प्रहार केन्द्रित गर्न चाहन्थे। भारत पनि दरबार विरुद्ध माओवादी र संसदीय शक्तिहरूलाई जुटाउनेतिर अग्रसर भयो। तर यी सबै भूमिगत ढंगले गरिएका क्रियाकलाप थिए। दिल्लीको औपचारिक अडान भने छुट्टै थियो, जुन 2059 पुसमा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी सार्क शिखर सम्मेलनमा भाग लिन काठमाडौँ आउँदा देखियो। नेपालको माओवादी विद्रोहले झण्डै गृहयुद्धकै रूप लिएका बेला 2054 चैतदेखि 2061 जेठसम्म वाजपेयी प्रधानमन्त्री पदमा थिए। काठमाडौँ आउँदा उनले नेपाली सञ्चारकर्मीसँग लामै अन्तर्क्रिया गरे। त्यसको मुख्य विषय माओवादी मामिला नै थियो, तर उनले माओवादीसँग दिल्लीमा भर्खरै स्थापित सम्पर्कबारे छनक समेत दिएनन्। हिमाल पाक्षिकका सम्पादक राजेन्द्र दाहालले सोधे, महामहिमज्यू, भारतले माओवादी समस्याबारे के सोचेको छ? के यसलाई अन्तर्राष्ट्रिय आतंकवादको अंगका रूपमा लिइएको हो? वाजपेयीको जवाफ थियो, महत्वपूर्ण के हो भने नेपालले यसलाई कसरी हेरेको छ। हामी यसमा हस्तक्षेप गर्न चाहदैनौं। हामी नेपाललाई सहयोग मात्र गरिरहेका छौं। हामीले सहयोग गरिरहेका छौं जसले गर्दा नेपालमा शान्ति होस्, स्थिरता होस् र नेपाल विकसित होस्। लगत्तै अर्का पत्रकार रामचन्द्र न्यौपानेले सोधे, तर भारतले नेपाली माओवादीहरूलाई आतंकवादी घोषित गरेको छ नि? हो, त्यो ठिक हो। अनि काठमाडौँ पोस्टका सम्पादक श्याम केसीले अलि अगाडि बढेर प्रश्न गरे, महाशय, माओवादीका लागि धेरै हतियार भारतबाट आइरहेका छन् र केही उच्च माओवादी नेताहरूले त्यहाँ बस्न खोजेका छन् भन्ने धारणा हामी कहाँ छ। के भारतले यसबारे केही गर्दैछ? प्रधानमन्त्री वाजपेयीले आश्चर्य जनाउँदै प्रतिप्रश्न गरे, भारतबाट हतियार आइरहेको छ? गोर्खा पत्रका प्रधान सम्पादक किशोर नेपालले थपे, हतियार मात्र होइन, भारतमा तालिम केन्द्रहरू पनि छन्। वाजपेयीले भने, होइन। रामचन्द्र न्यौपानेले नेपालको दाबीलाई पुष्टि गर्न खोजे। म एउटा उदाहरण दिन्छु। जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, उनले एमजे अकबर भारतीय पत्रकारलाई एउटा अन्तर्वार्ता दिएका थिए। उनले त्यो अन्तर्वार्तामा भने कि हरियाणाको हिसारमा नेपाली माओवादीको एउटा तालिम केन्द्र छ। हिसारमा? तिनले यसका लागि अरू ठाउँ भेटेनछन्? भारतीय प्रधानमन्त्रीले यो कुरालाई त्यति गम्भीरतापूर्वक नलिए जस्तो देखाए। पत्र पत्रिकामा धेरै कुरा प्रकाशित भएका हुन्छन्। हामी त्यतातिर जानु हुँदैन। हाम्रो छिमेकी नेपाल विरुद्ध हाम्रो भूभाग प्रयोग गर्न दिनुहुन्न र म विश्वस्त छु कि यस्तो भइरहेको छैन। आखिर त्यो कूटनीति न थियो जहाँ झुट पनि बोल्नुपर्ने हुन्छ। वाजपेयी त्यही चाणक्य नीति अनुसरण गर्दै थिए।